Jai Masi. Jai Masi to you too, Praise the my Lord. dear Praise the Lord. brother. Hallelujah. Thank you once again for coming. Today we are going to look into the life of Moses. फेरि पनि तपाईहरु आउनु भएको निम्ति धन्यवाद छ। आज हामी मोसाको जीवनलाई हेर्न गइरहेका छौं। I want to make this very simple for us to understand so that we can learn much from this. र हाम्रो लागि बुझ्नको लागि म यसलाई एकदमै साधारण तरिकाले व्यक्त गर्न गइरहेको छु ताकि हामीले चाहिँ यसलाई चाहिँ धेरै कुराहरू बुझ्न सकेका हौं, सिक्न सकेका हौं। The journey of Israel is a very long journey. इजरायलको यात्रा जुन छ त्यो चाहिँ एकदमै लामो यात्रा हो। For those who are joining us today for the first time, तपाईहरु जो आज हामीसँग पहिलो पटक जोडिदै हुनुहुन्छ, just 1 second, let me make some changes to the screen. म पर्दामा केही परिवर्तन गर्न गइरहेको छु, मलाई केही समय दिनुस्। Pastor Saroj, I will remove you from the pin for now, and then I will add you back in. The journey of Israel is a long journey. इजरायलको यात्रा एउटा लामो यात्रा हो। It's a journey where there is so much to learn. र यो एउटा त्यस्तो प्रकारको यात्रा हो जहाँ सिक्नुपर्ने धेरै कुराहरू छन्। And because of this Zoom session, यो जुमको खण्ड भएको कारणले गर्दा, शिक्षण भएको कारणले गर्दा जुमको माध्यमद्वारा I'm going to make this simple for us to understand. हाम्रो लागि बुझ्नलाई सजिलो होस् भन्नको लागि मैले यसलाई एकदमै साधारण बनाउन गइरहेको छु। And I hope maybe next time when the borders are open and the airport is open, I can come to Nepal and go deeper into these subjects. मलाई आशा छ जब चाहिँ हाम्रा नाकाहरू खुला हुनेछन्, यात्राहरू चाहिँ तपाईको हवाई मार्गहरूदेखि लिएर सबै खुला हुनेछन्, त्यसपछि म हुन सक्छ नेपाल आएर चाहिँ यो बारेमा चाहिँ अझ गहिरो रूपमा चाहिँ व्याख्या गर्ने छु। Am I welcome to Nepal when the borders are open? जब बोर्डरहरू, सीमानाहरू, नाकाहरू खोलिने छन् के मलाई नेपालमा स्वागत गरिने छ? Thank you. अनि सबैले हातले स्वागत गरिन्छ भने के भन्ने हो? I can't wait to come actually. संस्कार यो है। Must welcome, dear brother. Thank you, brother Sangam. Thank you, all of you. I will make my way there when the borders open. र यो सीमाना खुल्ने बित्तिकै म चाहिँ यसको लागि चाहिँ तयारी पार्ने छु, मेरो दिनहरु तयारी पार्ने छु। I want to do 3 minutes of recap. म हिजोको कुराहरुलाई चाहिँ 3 मिनेटमा चाहिँ तपाईको सारांशमा व्यक्त गर्न चाहन्छु। The journey of Israel starts from Egypt to Zion. र इजरायलको यात्रा मिस्रदेखि सुरु भएर चाहिँ सियोन गएर टुङ्गिन्छ। And along the way, God has used 4 people to bring that journey from Egypt to Zion. र यो यात्रालाई मिस्र देशदेखि लिएर सियोनसम्मको यात्रालाई सफल बनाउनको लागि परमेश्वरले 4 जना व्यक्तिहरूलाई प्रयोग गर्नु भएको थियो। Abraham, Moses, Joshua and David. अब्राहम, मोसा, यहोशू र दाउदलाई प्रयोग गर्नु भएको थियो। And all of these people bring a certain station and or a certain change in the journey of Israel. र इजरायलको यात्रालाई अथवा इजरायलको यात्रालाई चाहिँ यी सबै व्यक्तिहरूले एउटा स्टेशनमा गएर रोकिने ठाउँ जहाँ छ त्यहाँ गएर चाहिँ केही न केही परिवर्तन ल्याइदिएका छन्, निश्चित परिवर्तनहरू ल्याइदिएका थिए। Every journey was very important for all of us to hear today. र आज हामीहरू सबैको निम्ति ती जहाँको त्यो हरेक यात्राहरू जुन छ तिनीले गरेका त्यो हाम्रो निम्ति एकदमै महत्त्वपूर्ण छ। Now, today you might be asking, why the journey of Israel is important for us Nepalis? सायद तपाईले प्रश्न गरिरहनु भएको होला, इजरायलीहरूको यात्रा हामी नेपालीहरूको निम्ति किन महत्त्वपूर्ण छ भनेर। The journey of Israel is an example journey that God wants for all of us to go through. र इजरायलीहरूको जुन यात्रा छ त्यो यात्रा
हामी सबैको निम्ति एकदमै महत्त्वपूर्ण छ, किनभने परमेश्वरले हामी सबै त्यस्तै प्रकृतिबाट भएर जाओस् भन्ने चाहनुहुन्छ। And so it is very important for us to learn one thing. And let us go to 1 Corinthians chapter 10, verse 11. पहिलो कोरिन्थी 10 अध्यायको 11 पदमा हामी जाउँ। 1 यो हाम्रो Corinthians लागि chapter एकदमै 10, महत्त्वपूर्ण छ। 1 Corinthians chapter 10, verse 11. पहिलो कोरिन्थी 10 अध्यायको 11 पद। Do you want me to read it out, sir? Yes, please. म यसलाई पढिदिनेछु। यी कुराहरू तिनीहरूलाई उदाहरणको रूपमा भए थिए र हाम्रै शिक्षाको निम्ति लेखिएका हुन्, जसमाथि युग युगको अन्त्य आइसकेको छ। आमेन। Now, I got a homework for all of you. र तपाईहरु सबैको निम्ति मसँग एउटा गृह कार्य छ तपाईहरुलाई दिनको लागि। I want you to memorize this verse. म तपाईहरुले यो पदलाई कण्ठस्थ पार्नु भएको चाहन्छु। All these things that happen from Egypt to Zion is for us as an example to learn. मिस्र देशदेखि लिएर सियोनसम्म जति पनि घटनाहरू घटेका थिए ती उदाहरणहरू हाम्रो लागि हुन् ताकि हामीले यसबाट सिक्न सकेका हौं। So today we are going to move into the life of Moses. त्यसैले आज हामी मोसाको जीवनलाई हेर्न गइरहेका छौं, who played a very important role in bringing the people from Egypt out into the promised land. र मोसा त्यस्तो व्यक्ति हुन् जसले इजरायलीहरूलाई अथवा त्यहाँका मानिसहरूलाई मिस्रको देशको दासत्वबाट बाहिर निकाल्नको लागि एकदमै महत्त्वपूर्ण भूमिका खेलेका थिए। So today it's very important for us to just focus on the life of Moses. त्यसैले आज हाम्रो निम्ति मोसाको जीवनमा मात्रै ध्यान केन्द्रित गर्नु महत्त्वपूर्ण छ। How many of you are ready right now? अहिले तपाईहरु मध्ये कति जना तयार हुनुहुन्छ अहिले? Let us pray. हामी प्रार्थना गरौँ। Holy Spirit, today as we learn the life of Moses, पवित्र आत्मा जसै हामी आज मोसाको जीवनबाट सिक्ने छौं, please help us to understand कृपया हामीलाई बुझ्नको लागि सहायता गर्नुहोस्, that we will grow and be strong in you. ताकि हामी तपाईमा वृद्धि हुन सकौं र बलियो हुन सकौं। The life of Moses is to teach us what we have to do to live right and to live godly. र मोसाको जीवनबाट हामीले यो कुरा सिक्नु पर्छ कि हाम्रो निम्ति कुन कुरा ठीक छ र परमेश्वरीय तरिकाले जिउनको लागि कसरी जिउनु पर्छ भन्ने कुरा त्यसले हामीलाई सिकाउँछ मोसाको जीवनले। I pray for myself and I pray for my dear Pastor Sangam that we will be able to preach this and teach this clearly. म आफ्नै निम्ति र मेरो सहयोगी पास्टर संगमको निम्ति प्रार्थना गर्छु ताकि हामी गहिराई र एकदम बुझ्न सक्ने तरिकाले यसलाई सिकाउन सकेका हौं। Help us, Father. पिता हामीलाई सहायता गर्नुहोस्। In Jesus' name we pray. येशूको नाममा हामी प्रार्थना गर्छौं। आमेन। Amen. May I encourage you, those who have their mics turned on, please, if you could turn it off so that we can concentrate on this. के म तपाईहरुलाई यो हौसला दिन सक्छु कि जो जतिले चाहिँ आफ्नो माइक अन गर्नु भएको छ त्यसलाई म्युट गरिदिनुस् ताकि हामी सबैले आफ्नो ध्यान यो सिकाइ तरफ केन्द्रित गर्न सकेका हौं। Today we want to look at the life of Moses. आज हामी मोसाको जीवनलाई हेर्न चाहन्छौं। In the life of Moses, मोसाको जीवनमा there are three things that we need to take note of. हामीले ध्यान दिनुपर्ने तीनवटा कुराहरू छन्। मोसाको जीवनमा हामीले ध्यान दिनुपर्ने तीनवटा कुराहरू छन्। The things that we need to take note of in Moses' life, मोसाको जीवनबाट हामीले ध्यान दिनुपर्ने कुराहरूमा, can all of you see the screen? के तपाईहरु सबैजनाले यो पर्दालाई देख्नुहुन्छ? हात उठाइदिनुस् देख्नुहुन्छ भने? Amen. Okay. Praise God. Thank you. In Moses' life, there are three sections. मोसाको जीवनमा तीनवटा खण्डहरू छन्।
भागहरू The छन्। the first section is 40. पहिलो खण्ड अथवा पहिलो भाग चाहिँ 40 हो। The second section is 40. दोस्रो भाग खण्ड पनि 40 हो। And the third section is 40. र चौथो खण्ड अथवा भाग पनि 40 नै हो। Moses lived 120 years. मूसा 150 वर्षसम्म बाँचेका थिए। And his life can be 20 divided. वर्षसम्म। And his life can be divided in 3 parts of 40 years. र उनको जीवनलाई 40-40 को दरले तीनवटा भागमा बाँड्न सकिन्छ। भनेको तीनवटा खण्डमा विभाजन गर्न सकिन्छ। उनी 120 वर्ष बाँचेका हुनाले। And these 3 portions can also be categorized in called. र यो तीनवटा खण्डहरूलाई पनि भागहरूलाई पनि यसरी चाहिँ विभाजन गर्न सकिन्छ। एउटा बोलाइएको, The second part of Moses' life is chosen. मूसाको जीवनको दोस्रो खण्ड भनेको चुनिएको, एउटा बोलाइएको, अर्को चुनिएको। And the third part of Moses' life was when he was remained faithful. र मूसाको तेस्रो अथवा अन्तिम जुन हिस्सा छ उनको जीवनको, त्यो भनेको उनी चाहिँ विश्वास योग्य रहिरहेका थिए। This is found in Numbers. यो गन्तीको पुस्तकमा पाउन सक्छौं हामी। Chapter 12. 12 अध्याय, गन्तीको पुस्तक 12 अध्यायको 12 verse 7 to 8. गन्तीको पुस्तक 12 अध्यायको 7 र 8 पदमा हामी यो कुरा पाउन सक्छौं। The Bible says, don't have to turn to it. The Bible says that Moses was faithful in all that God gave him to do. र बाइबलले हामीलाई यो बताउँदछ कि मूसा सबै कुराहरुमा जुन कुरा परमेश्वरले उनलाई गर्नु भनेर दिएका थिए ती सबै कुरामा उनी विश्वास योग्य रहेका थिए। In our lives, there are progressive steps we need to take. हाम्रो जीवनमा हामीले चाल्नु पर्ने प्रगतिशील पाइलाहरू अथवा उन्नतिको मार्गतिर चालिने पाइलाहरू छन् जुन चाहिँ हामीले चाल्नु पर्ने हुन्छ। One level must progress on to the next level, and one level must progress on to the next level. एउटा स्तरले हामी जुन ठाउँमा पाइला चाल्छौं त्योबाट त्यसले हामीलाई चाहिँ अर्को तर्फ चाहिँ डोर्याएको हुनुपर्छ। अझ त्यसपछि अझ विकसित हुँदै त्यो भन्दा अर्को स्तरमा गएको हुनुपर्दछ। The first level is called called. पहिलो स्तरलाई हामी बोलाइएको भन्न सक्छौं। बोलावट Moses had a call of God on his life. मूसाको जीवनमा परमेश्वरको बोलावट थियो। At a very young age, he knew the call of God. सानै उमेरमा जवान छँदा नै उनले परमेश्वरको बोलावटलाई थाहा पाएका थिए। He was born among the Hebrew people. उनी हिब्रू मानिसहरूको बीचमा जन्मिएका थिए। And one day he decided to make a life-changing decision. र एक दिन उनले एउटा जीवन परिवर्तन हुने निर्णय गर्न लाए। He finally decided to respond to the call of God than to the pleasures of Egypt. उनले इजिप्टको मिस्र देशको आनन्द भोग विलासिताले भन्दा परमेश्वरको बोलावटलाई चाहिँ छनौट गर्ने निर्णय गरे उनले। So he thought, now because I've responded to the call, I can now launch into the call. र उनले चाहिँ परमेश्वरको चाहिँ जुन बोलावट उनले प्रत्युत्तर दिने निधो गरेका थिए त्यही मैले गर्नुपर्छ भन्ने उनले चाहिँ निधो गरेका थिए। Moses assumed that he was ready for the call of God. र मूसाले यो मान्यता राखेका थिए कि म चाहिँ परमेश्वरको बोलावटको निम्ति चाहिँ म एकदम तयार छु, ठीक छु म। Let's turn to the book of Acts chapter 7. हामी प्रेरितको पुस्तक 7 अध्यायमा पल्टौं। Acts chapter 7. Acts chapter 7 verses 25 to 29. प्रेरितको पुस्तक 7 अध्यायको You don't have to turn to it. Okay. I'm giving you these as your reference to write down. तपाईलाई यो सन्दर्भको लागि दिएको हो, तपाईहरु यो लेख्न सक्नुहुन्छ, तपाईले पल्टाउनु पर्दैन यसलाई।
If you read the book of Acts chapter 7 verses 25 to 29, यदि तपाईले प्रेरितको पुस्तक 7 अध्यायको 25 देखि 29 पदसम्म पढ्नुभयो भने Moses decided to use his strength to fulfill the call of God on his life. मोसाले आफ्नो जीवनमा परमेश्वरको बोलावटलाई पूरा गर्नको लागि आफ्नो शक्ति प्रयोग गर्न चाहेका थिए. And he tried to do it in his own strength, and he was surprised and he was rejected. र उनले यो आफ्नै बलबुतामा आफ्नै शक्तिमा ले प्रयोग गरेर चाहिँ परमेश्वरको बोलावट पूरा गर्न लागेका थिए. उनी आश्चर्यचकित भएका थिए र उनलाई इन्कार गरिएको थियो. उनलाई चाहिँ मानिसहरूले इन्कार गरेको स्वीकार गरेका थिएनन्. You know, it's like going for a job. र यस्तो लाग्दछ कि मानु यो चाहिँ एउटा जागिरको लागि गरिएको जस्तो थियो. The company calls you for a job interview. कम्पनीले तपाईलाई चाहिँ यो तपाईको अन्तर्वार्ता दिनको लागि चाहिँ बोलाउँछ जागिर खानको लागि. That does not mean you can start work immediately. Sorry. That does not mean you can start work immediately. यसको अर्थ यो होइन कि तपाईले चाहिँ अब चाहिँ काम चाहिँ तत्कालै सुरु गर्न सक्नुहुन्छ भन्ने होइन. So Moses was called by God. त्यसैले मोसालाई परमेश्वरद्वारा बोलाइएको थियो. But Moses thought he could start the work straight away. तर मोसाले चाहिँ यो सोचेका थिए कि अब म चाहिँ सिधै चाहिँ काम सुरुवात गर्न सक्छु. ठाडै केही पनि चाहिदैन मलाई अब. So after he killed that Egyptian man, the Bible says he ran away into the Arabian desert. जसै उनले चाहिँ त्यो मिस्री देशको मानिसलाई मारेका थिए, उनी चाहिँ अरबियन मरुभूमितिर चाहिँ भागेर गएका थिए, अरबको मरुभूमितिर. In this 40 years, यो 40 वर्षको अवधिमा Moses was in the courts of Pharaoh. र मोसा चाहिँ यो फारो राजाको चाहिँ त्यहाँ चाहिँ दरबारमा चाहिँ त्यो जुन छ त्यहाँ उनी कठाघरमा त्यहाँ थिए उनी चोकमा. So that was his first 40 years when he was the prince of Egypt. र यो त्यो बेलामा चाहिँ उनी चाहिँ त्यहाँ फारोको दरबारमा चाहिँ त्यहाँ चाहिँ उनी चाहिँ मिस्र देशको एउटा चाहिँ राजकुमार जस्तो भएर बसेका थिए. And now he thought that he could fulfill the call by responding to the call, but it ended up in disaster. र अब उनले सोचेका थिए कि अब मैले चाहिँ जुन बोलावट दिएको थियो त्यो बोलावटलाई चाहिँ मैले अब पूरा गर्छु भनेको थिए, तर उनको चाहिँ एकदमै भयानक तरिकाले दुर्दशा भयो त्यहाँनिर. So right now he was sent into the desert. He ran away into the desert. Now he was not the prince of Egypt anymore. Now he was a wanderer. है अब उनी चाहिँ त्यहाँबाट चाहिँ त्यो मिस्रलाई मारेपछि उनी चाहिँ भागेर चाहिँ अरबको मरुभूमिमा उजाड स्थानमा गएका थिए. अब त्यहाँ पुगिसकेपछि उनी अब त्यहाँ त्यो उनी चाहिँ मिस्र देशको राजकुमार थिएनन्, तर एउटा भगौडा थिए, त्यो घुमन्त जस्तो त्यहाँनिर यताउता भौतारिरहेका थिए. उनी भौतारिरहेका थिए. Listen to me very carefully. मलाई एकदमै ध्यान दिएर सुन्नुस् है. When God calls you, does not mean you are chosen straight away. जब तपाईलाई परमेश्वरले कुनै पनि कामको निम्ति बोलावट दिनुहुन्छ, यसको अर्थ तपाईलाई चाहिँ सिधै चाहिँ तपाईलाई चुनिएको होइन. Today I see so many ministers and pastors and leaders, the moment they are called, they want to run straight into the ministry and do the work, but they have not been tested. आज मैले धेरै पास्टरहरू अगुवाहरू त्यस्ताहरू देखेको छु जसले चाहिँ परमेश्वरको बोलावट पाउने बित्तिकै चाहिँ सिधै गएर चाहिँ सेवकाईमा हात हाल्दछन्. Today many people who are in leadership position or in anything that God has called them to do, they have not passed the test. र आज जति पनि मानिसहरू धेरै अधिकांश मानिसहरू जो चाहिँ अगुवाको पदमा छन्, जसले चाहिँ त्यो सेवकाईमा हात हालेका छन्, उनीहरूले त्यो जाँच चाहिँ पास गरेका छैनन्. So now God says, I have called you, but I need to bring you through a station, a lifestyle of testings. र अब तपाई परमेश्वरले अब चाहिँ तपाईलाई भन्नुहुन्छ, म अब तिमीलाई चाहिँ एउटा जीवनशैली कसरी जिउनुपर्छ, जीवनशैलीको जाँचमा लिएर गइरहेको छु मैले तिमीलाई. Suddenly now Moses is running away from his life, for his life. अब अकस्मात एकाएक कहाँको राजकुमार आफ्नो जीवन बचाउनको निम्ति उनी चाहिँ भागिरहेका छन्, मोसा. Now he goes into the desert as a wanderer.
है एउटा चाहिँ त्यो तपाईको चाहिँ त्यो घुमन्ते जस्तो रूपमा भौतारिने व्यक्तिको रूपमा चाहिँ उनी चाहिँ मरुभूमिमा उजाड स्थानमा छन् त्यहाँ। Sometimes you need to work to realize how people are struggling and suffering. कहिलेकाहीँ तपाईँले कस्तो भोग्नुपर्छ, काम गर्नुपर्छ, किनकि ताकि तपाईँले चाहिँ मानिसहरू कसरी चाहिँ कष्ट भोगिरहेका छन् त्यो तपाईँले अनुभव गर्न सक्नु भएको होस्, महसुस गर्न सक्नु भएको होस्। I always advise anybody who wants to go into any kind of full-time work in the church must be able to work outside first. म सधैँ चाहिँ सल्लाह दिने गर्छु कि जो कोही व्यक्ति पनि जब मण्डलीको निम्ति चाहिँ काम गर्न चाहन्छ भने सबभन्दा पहिले उसले बाहिरको काम चाहिँ गरेको हुनुपर्दछ। Why? त्यो भनेर म सल्लाह दिन्छु। Why? So that they can understand the environment, the pressure, the thinking pattern, the demands in the world. मैले किन त्यसो गर्छु भन्दाखेरि उनीहरूले गएर बाहिर गएर चाहिँ सोच्न सकुन् त्यहाँको दबाव छ, त्यहाँको संसारको चाहिँ सोच्ने जुन शैली छ त्यो कुराहरू चाहिँ उनीहरूले त्यहाँ बुझ्न सकेका हुन्, भोग्न सकेका हुन्। If a minister or a pastor or a leader or a member does not work outside, how can he understand the pressures that people are feeling? यदि एउटा अगुवाले, एउटा सेवकले, एउटा पास्टरले बाहिरका मान्छेहरूको त्यो दबावहरू, त्यो तपाईको यो बाहिरको जति पनि दबावहरू आउँछन्, तनावहरू आउँछन्, त्यो झेल्न सकेको छैन भने उसले भित्रको यो मण्डली भित्र आएर चाहिँ सेवकाईको काम गर्न सक्दैन। And so here God was going to develop Moses. त्यसैले परमेश्वरले यहाँनिर मोसालाई चाहिँ निर्माण गर्न गइरहनु भएको थियो। And how did God choose to develop him? कसरी परमेश्वरले चाहिँ उनलाई चाहिँ विकास गर्ने अथवा निर्माण गर्नलाई छनौट गर्नुभयो त? He sent him to the Arabian desert. है उहाँले उनलाई त्यो अरबको मरुभूमिमा, अरबको त्यो उजाड स्थानमा पठाइदिनु भयो। Not to the best university. त्यहाँको यो विश्वको एकदम उत्कृष्ट चाहिँ त्यो विश्वविद्यालय होइन त्यो। In the desert, all your dreams, all your desires, all your longings are dead and gone. त्यो उजाड स्थानमा मरुभूमिमा तपाईका सबै चाहनाहरू, सबै मनका इच्छाहरू, मनोकांक्षाहरू सबै चाहिँ त्यहाँ चाहिँ मृततुल्य, मरेतुल्य हुन्छन्। And for the next 40 years, Moses was in the desert taking care of sheep. र आगामी 40 वर्षसम्म चाहिँ मोसा चाहिँ त्यही उजाड स्थानमा चाहिँ भेडाहरूको हेरचाह गरेर बिताउनु पर्यो। This was the prince of Egypt, and now all of a sudden he's a shepherd boy, shepherd man. र त्यही व्यक्ति, त्यो मोसा त्यही व्यक्ति थियो जो चाहिँ केही समय अगाडिसम्म चाहिँ तपाईको मिस्र देशको चाहिँ एउटा राजकुमार थियो। अहिले आएर आकाशमाथि एकाएक चाहिँ त्यहाँ उजाड स्थानको भेडा गोठालो बन्न पुगेको छ। Moses had a very high position in Pharaoh's courts, but now he is nothing, and there is no success, there is no importance anymore. फारोको दरबारमा मोसाको स्थान, मोसाको पद एकदमै उच्च थियो, तर अहिले आएर उजाड स्थानमा न त्यहाँ कुनै उनलाई पद थियो, न केही थियो, कुनै सुविधा नै थिएन। I want to ask you something. म तपाईलाई केही प्रश्न गर्न चाहन्छु। Why did God bring him into the desert? परमेश्वरले किन मोसालाई चाहिँ यो उजाड स्थानमा लिएर जानु भएको होला? The purpose of the wilderness, यो तपाईको यो उजाड स्थानको उद्देश्य भनेको, the purpose of the wilderness was for Moses to learn how to understand sheep. र त्यहाँ चाहिँ उद्देश्य एउटै थियो कि मोसाले त्यहाँनिर चाहिँ भेडाहरूलाई कसरी बुझ्ने भन्ने उद्देश्य थियो। भेडाहरूलाई चिन्नु, बुझ्नु। Sheep, the good, the bad, and the ugly, they are all together. अब भेडा त्यो चाहे त्यो राम्रो होस्, चाहे त्यो नराम्रो होस्, चाहे त्यो कुरूप भद्दा होस्, त्यो सबै कुरा त्यही थियो, भेडामै छ। And time again, Moses had to learn how to take care of the sheep, to guide them, protect them, and love them. पटक पटक बारम्बार चाहिँ मोसाले चाहिँ त्यो भेडाहरूलाई कसरी हेरचाह गर्ने, कसरी गोठालो गर्ने, मार्गदर्शन गर्ने र कसरी उनीहरूको बानी बेहोरा सिक्ने भन्ने कुराहरू चाहिँ उनले गर्नु परेको थियो। So the first one is to develop a shepherd's र पहिलो चाहिँ के हो, एउटा गोठालोको रूपमा चाहिँ तपाईको विकसित हुनु। Now Moses, the prince of Egypt, now needs to learn how to shepherd sheep.
त्यो मोसा जो चाहिँ मिश्र देशको राजकुमार थियो, अहिले आएर चाहिँ भेडाहरूको ढालु बन्नु परेको थियो। Why? किन? Because 40 years later, he is going to take care of 2.5 million people from Egypt into the promised land. He needs to be a shepherd. किन भन्दाखेरि उनले 2.5 लाख अब 20 लाख मानिसहरू लगभग 30 लाख मानिसहरूलाई चाहिँ त्यो सियोन तरफ चाहिँ डोराउनु परेको थियो, अगुवाई गर्नु परेको थियो। जसरी चाहिँ भेडालाई उनले डोराउनु परेको थियो, त्यसरी 40 वर्ष पछाडि चाहिँ उनले यी 30 लाख मानिसहरूलाई चाहिँ इजरायलीहरूलाई चाहिँ डोराउनु पर्थ्यो, अगुवाई गर्नु परेको थियो। त्यसकारणले त्यो अनुभव प्राप्त गर्नको लागि यहाँ आउनु परेको थियो। Number 2. दोस्रोमा God brought him into the desert to teach him what it means to be a stranger. एउटा परदेशी हुनुको अर्थ के हो भनेर सिकाउनको लागि पनि परमेश्वरले मोसालाई त्यो उजाड स्थानमा मरुभूमिमा लिएर जानु भएको थियो। To teach him what it means to be a stranger. परदेशी नौलो व्यक्ति हुनुको अर्थ के हुन सक्छ? Moses was in the wilderness. Moses was in the wilderness. He had never been there before. मोसा त्यस्तो उजाड स्थानमा गएका थिए जहाँ उनी त्यसभन्दा अगाडि कहिले पनि गएका थिएनन्। He is new. उनी एकदमै त्यहाँ नयाँ थिए। When I came to Australia 17 years ago, this is a foreign land to me. जतिखेर 17 वर्ष अगाडि म अस्ट्रेलियामा आएको थिएँ, यो मेरो निम्ति विदेशी भूमि थियो, यो परदेशी भूमि थियो। Even today, many times I still feel like a stranger in this land. आज पनि यो भूमिमा म अझै पनि आफूलाई चाहिँ एउटा चाहिँ परदेशीकै रूपमा महसुस गर्दछु। Which is good. जुन चाहिँ असल पनि हो, Because राम्रो पनि I've हो। only got one citizenship, and that is heaven. किनभने मसँग एउटै मात्र नागरिकता छ, त्यो नागरिकता भनेको स्वर्गको हो। आमेन। I have learned to live as a stranger in this land. मैले यो भूमिमा एउटा परदेशीको रूपमा जिउनको लागि सिकेको छु। Because my citizenship is in heaven. किनभने मेरो नागरिकता स्वर्गमा छ। Do you know what Moses named his first son? तपाईलाई थाहा छ मोसाले आफ्नो पहिलो छोराको नाम के राखेका थिए? पहिलो जन्मेको छोराको नाम? He gave him a Hebrew name called Gershom. उनले आफ्नो पहिलो छोराको नाम हिब्रू नाम राखेका थिए, ग्रोसन भन्ने नाम राखेका थिए। And that means stranger in the land. र त्यसको अर्थ नै के थियो भन्दाखेरि परदेशी अथवा अनौठो व्यक्ति भन्ने हुन्छ। Everything was strange for him. र हरेक कुरा उनको लागि चाहिँ अनौठो थियो, त्यहाँ नौलो The थियो। different customs, the different culture, the different kind of food. It was a strange land. भिन्दै तपाईको परिवेश, भिन्दै खानेकुराहरू, भिन्दै संस्कार, भिन्दै संस्कृति, रहनसहन। That was to humble Moses. त्यो के को लागि थियो भन्दाखेरि त्यो मोसालाई नम्र तुल्याउनको लागि थियो। Number 3, तेस्रोमा to know the wilderness. र उजाड स्थानको बारेमा थाहा दिनको लागि, मोसाले थाहा गरोस् भन्नको लागि। To know the wilderness. उजाड स्थानको बारेमा। Why did he have to know बारेमा थाहा पाउनु? Why did he have to know the wilderness? किन उनले यो उजाड स्थानको बारेमा थाहा पाउनु परेको थियो? Because years later on, 40 years later, he is going to take 2.5 million people across the same wilderness he is in. र अहिले उनी जुन ठाउँमा थिए 40 वर्ष पछाडि ती 30 लाख मानिसहरूलाई उनले त्यही बाटो भएर चाहिँ लिएर जानु पर्ने थियो। You know, ladies and gentlemen, मैले तथा सज्जन वृन्दहरू, के तपाईलाई थाहा छ Moses did not know that he had to go through all of that. मोसालाई यो सबै भएर यो सबै बाटोहरू गुज्रेर जानुपर्छ भन्ने कुरा मोसालाई पनि थाहा थिएन। We know it because we have the scriptures to inform us what happened. हामीलाई थाहा छ किनभने हामीसँग के भएको थियो हामीलाई जानकारी दिनको निम्ति हामीसँग धर्मशास्त्र छ, तर मोसासँग यो थिएन, उनलाई थाहा थिएन। Do you understand what I'm saying? मैले के भन्न खोज्दै छु तपाईहरु बुझिरहनु भएको छ?
But all that Moses was going through in the wilderness, he thought that was it. That was his life. र जति पनि कुराहरू उनी त्यो उजाड स्थानमा भएर गुज्रेका थिए उनले त्यो नै आफ्नो जीवन हो भन्ने सोचिसकेका थिए मोसाले। But what he was going through was a step-by-step preparation to what God has called him to do. तर परमेश्वरले उनलाई जे गर्नको निम्ति बोलावट दिनुभएको थियो त्यो गर्नको लागि उनलाई पाइला पाइला गरेर तयार पारेको यो चाहिँ तयारी अवस्था थियो। Can I explain this again? Very important. यो एकदमै महत्त्वपूर्ण छ, त्यसै कारणले गर्दा के म यसलाई फेरि चाहिँ व्याख्या गर्न सक्छु? Pastor Sangam, hear me out and then you can translate it. Sure. What Moses went through was unknown to him. मोसा जेबाट गुज्रेर गएका थिए त्यो कुराहरू उनलाई थाहा थिएन। We know the story because we have the scriptures to tell us. हामीलाई यो कथा थाहा छ किनभने हामीलाई बताउनको लागि हामीसँग धर्मशास्त्र छ। Moses, when he was going through all of the development in that 40 years in the wilderness, did not know that God was preparing him. र मोसालाई जे जति उनी यो 40 वर्ष त्यहाँ बस्दाखेरि जति पनि उनले चाहिँ विकास भएका थिए त्यो सबै कुराहरू चाहिँ मेरो लागि परमेश्वरले मलाई चाहिँ तयार पार्नु भएको हो भन्ने कुरा उनले बुझेका थिएनन्। But God was preparing him. तर परमेश्वरले उनलाई तयार पार्दै हुनुहुन्थ्यो। And this is the point I want to make to you today. र आज यही बुदामा म तपाईलाई ध्यान केन्द्रित गराउन चाहन्छु। Whatever situations you're going through right now, God is preparing you. तपाई अहिले चाहे जस्तोसुकै परिस्थितिबाट गुज्रिरहनु भएको होस् परमेश्वरले तपाईलाई तयार पार्दै don't think हुनुहुन्छ। that nothing is happening. तपाईले नसोच्ने कि मेरो जीवनमा केही पनि भएको छैन भने नसोच्नुस्। You might be in a lockdown, you might not be in a lockdown, but whatever situations you're in, God is preparing you and getting you ready for something. Hallelujah. र हुन सक्छ तपाई अहिले चाहिँ बन्दबन्दीमा हुनुहुन्छ होला, बन्दबन्दीमा नहुनु पनि सक्नुहुन्छ, तर जस्तोसुकै तपाई परिस्थितिमा भए तापनि तपाईले परमेश्वरले तपाईलाई चाहिँ तयार पार्दै हुनुहुन्छ केही अझ नयाँ कुरा गर्नको लागि। Yes, sometimes we don't understand. Sometimes we don't know what God is doing. We cannot feel him. We cannot see him. We cannot sense him. But he's working something. हो हामीले कहिलेकाहीँ चाहिँ बुझ्न सक्दैनौँ है, हामीलाई चाहिँ उहाँले चाहिँ कसरी तयार पार्नु भएको छ, हामीलाई के गर्न खोजिरहनु भएको हुन्छ, तर हाम्रो जीवनमा उहाँले काम गरिरहनु भएको छ। हामीले त्यो महसुस गर्न नसकौँला, उहाँले के गरेर हामीमा चेतना नआउला। Be encouraged today. Hallelujah. तपाईहरु साहस एकले अर्कालाई चाहिँ हौसला दिनुहोस्। Be encouraged today. आज चाहिँ तपाई हौसला आफूले आफूलाई हौसलाउनुहोस्, उत्साहित बनाउनुहोस्। Why? किन? Because God who has begun that work in you will bring it to completion in Jesus' name. र किनभने जुन काम परमेश्वरले तपाईमा सुरुवात गर्नुभएको छ येशूको नाममा त्यसलाई उहाँले पूर्णता दिनुहुनेछ। Amen. आमेन। Number 4. चौथोमा Let me wrap off the screen. Has everyone taken the यो notes? पर्दा मेट्न दिनुस्, म मेट्दै छु यसलाई। हिजो सिक्नु भएको छ हाम्रो एकजना पासाले। ल Sorry, it is in English. माफ गर्नुस् यो अंग्रेजीमा छ तर नेपालीमा पनि भनिदिएको छु, हुबहु केही फरक पर्दैन होला। One day, God willing, I will, by his holy inspiration, I shall write in Nepali. अब एक दिन यदि परमेश्वरको इच्छा हो भने म उहाँको पवित्र प्रेरणा पाउने छु र म नेपालीमा लेख्न सक्ने छु। Number 4. चौथो नम्बरमा Before I go to number 4, how many of you are understanding me so far? 4 नम्बरमा जानु भन्दा अगाडि यहाँहरु मध्ये कति जनाले चाहिँ मलाई बुझ्नु भएको छ? हात उठाएर चाहिँ बुझ्नु हुनले हात उठाइदिनु होला। All understand? सबैले बुझ्नु भएको छ? Fantastic. Number 4. 4 नम्बरमा, which I believe is the most important step in the preparation. तयारीको निम्ति मेरो म विश्वास गर्छु कि सबैभन्दा महत्त्वपूर्ण खुड्किलो हो यो। It is to humble Moses. है यो मोसालाई नम्र तुल्याउनको लागि निम्ति थियो। God humbled Moses to the point where God said Moses is one of the meekest man and humble man on earth.
यो बिन्दुसम्म चाहिँ परमेश्वरले चाहिँ मोसालाई नम्र तुल्याउनु भयो कि उहाँले चाहिँ परमेश्वर मोसालाई चाहिँ संसारमा यो पृथ्वीमा चाहिँ यो नै मोसा नै सबैभन्दा चाहिँ नम्र र सोझो व्यक्ति हो भनेर चाहिँ देख्नुभयो परमेश्वरले। And it's found in Deuteronomy chapter 8, verse 16. यो कुरा चाहिँ हामी व्यवस्थाको पुस्तक 8 अध्यायको 16 पदमा पाउँदछौँ। परमेश्वरले मोसालाई त्यो नम्र मा देख्नु भएको। We don't have to turn to it. हामीले यसलाई पल्टाइरहनु पर्दैन। It is for you to refer to it. तपाईको सन्दर्भको निम्ति यसलाई चाहिँ नोट गरेर राख्नुस् तपाईले। So the fourth step was to humble Moses. चौथो पाइलो अथवा चरण भनेको मोसालाई नम्र तुल्याउनु थियो। You see, when God uses you, He doesn't want you to use the ways of the world to do the things of God. परमेश्वरको काम गर्नको लागि परमेश्वरले तपाईलाई चाहिँ यो संसारको तरिकाहरूको अपनाउनु हुन्न, त्यो तरिकाहरू प्रयोग गर्नुहुन्न। Moses was filled with the Egyptian way of doing things. मोसा चाहिँ त्यो मिस्रमा बसेको हुर्केको कारणले गर्दाखेरि मिस्रीहरूले जुन तरिकाले गर्थे त्यही तरिकाले चाहिँ उनी गर्नुपर्छ भन्नेले त्यो हिसाबले and God was not going to use the Egyptian methods to free His people. अनि परमेश्वरले आफ्नो जनहरूलाई स्वतन्त्र तुल्याउनको निम्ति त्यो मिस्रहरूले प्रयोग गरेको तरिका चाहिँ प्रयोग गर्न गइरहनु भएको थिएन। All of Moses's understanding of the Egyptian ways, God had to strip him away from it. र जति पनि कुराहरू मोसाले कामहरू गर्नको लागि मिस्री तरिकाहरू उनको दिमागमा भरेको थियो, प्रयोग गरेको थियो, त्यो सबैलाई परमेश्वरले चाहिँ च्यातेर छ्याट बिछेट पार्दिनु परेको थियो। All the Egyptian wisdom, जति पनि मिस्रीहरूको ज्ञान थिए, all the Egyptian ideas, जति पनि मिस्रीहरूको त्यो विचारहरू थिए, God is saying, I am not going to use your Egyptian mentality to deliver my people. मेरा मानिसहरूलाई छुटकारा दिनको निम्ति म तिमीमा भएको मिस्रीहरूको मस्तिष्क यो तौर तरिकालाई म प्रयोग गर्न गइरहेको छैन। The only way is for me to bring you into the wilderness to remove this Egyptian ideology from your mind and from your heart. तिम्रो हृदयमा तिम्रो मस्तिष्कमा जति पनि यो मिस्रीहरूको आदर्शहरू थिए ती कुरालाई चाहिँ हटाउनको लागि नै मैले यहाँ चाहिँ तिमीलाई चाहिँ यो उजाड स्थानमा ल्याइदिएको हुँ। God stripped Moses of his self-confidence and pride. र जति पनि गौरवको कुरा मोसामा गर्वको कुराहरू थिए, उसको आफ्नो आत्मनिश्चयताको कुरा थियो, म गर्न सक्छु भन्ने कुराहरू थियो, त्यो सबै चाहिँ उहाँले परमेश्वरले चाहिँ उनीबाट हटाइदिनु भयो। The question I want to ask you today is, are you a humble man or a humble woman today? र आज म तपाईहरुलाई यो प्रश्न सोध्न गइरहेको छु कि तपाईहरु के नम्र महिला हुनुहुन्छ, नम्र पुरुष हुनुहुन्छ? You know what pride says? Oh, I know better than him. That's what pride talks. तपाईलाई थाहा छ घमण्ड गर्नु, गर्व गर्नु भनेको के हो भन्दाखेरि त्यसलाई भन्दा मलाई बढी थाहा छ, मलाई राम्रो। Oh, I know much more than him. I'm more senior than him. I know everything. That is pride. त्यसको लागि म त्यो भन्दा बढी जाने छु, म त्यो भन्दा बढी पाएको मान्छे छु, यो के हो भन्दाखेरि घमण्ड हो, यो गर्व गर्नु हो। And today we are living in a world full of pride. र आज हामी यस्तो संसारमा जिरहेका छौं जहाँ चाहिँ यो घमण्डले भरिएको छ। God was telling Moses, you have got all the knowledge but you got zero experience. तिमीसँग परमेश्वरले मोसालाई भन्दै हुनुहुन्छ कि तिमीसँग सबै ज्ञानहरू छन् तर तिमीसँग शून्य बराबरको चाहिँ के छ, अनुभव छ, छँदै छैन। यसको मतलब Number 5. पाँचौं God stripped away all his self-confidence. र परमेश्वरले उनीमा भएका सबै त्यो आत्म जुन निश्चयताको कुराहरू, म सक्छु भन्ने जुन त्यो अभिमान छ, स्वाभिमान छ, त्यो सबै उहाँले चाहिँ निकालिदिनु भयो उनबाट। Why? किन? Because Moses was the prince of Egypt. He was a very confident and overconfident person. किनभने उनीमा त्यो घमण्ड हुनु, निश्चयता हुनु स्वाभाविक थियो, किनभने उनी मिस्र देशको चाहिँ राजकुमार थिए र उनीमा त्यो हुनु स्वाभाविक पनि थियो एक प्रकार। Moses was a high-ranking commander in the army of Pharaoh. र फारोको सिपाहीहरुमा चाहिँ उनी चाहिँ उच्च ओहदाको चाहिँ त्यो तपाईको कमान्डर पनि थिए उनी। And Moses was like
I am the commander. I've got an army with me. र उनले सोध्थे स्वाभाविक थियो कि म चाहिँ यिनीहरूको यो प्रमुख हुँ है, मसँग मेरा पछाडि चाहिँ सिपाहीहरू छन्। Now he's in the desert. What army does he have? है, अब अहिले उनी उजाड स्थानमा छन्, मरुभूमिमा छन्, अब उनीसँग के को आर्मी हुनु, के आर्मी छ? God wanted to break Moses from his self-confidence. परमेश्वरले मोसालाई त्यो उनको आत्मनिश्चयतालाई चाहिँ तोड्न चाहनुहुन्थ्यो। The question is not who are you? That's not the प्रश्न question. यो होइन कि तिमी को हौ भन्ने प्रश्न होइन, But the answer should be is who is with you? है, र उत्तर चाहिँ यो हो कि तपाईसँग चाहिँ को हुनुहुन्छ? And God says, I will certainly be with you all the way to the very end. र परमेश्वरले भन्नुभएको छ म निश्चय नै पक्कै पनि तिमीसँग तिम्रो अन्तसम्मै म तिमीसँग हुनेछु। Moses had to now deal with the fear of rejection. Number 6. नम्बर 6 यो चाहिँ भय र Deal with the fear of rejection. त्यो जुन त्यो तिरस्कारको है इन्कार गरिनेको परित्याक्त गरिएको भएको सँगसँगै चाहिँ सामना गर्नु परेको थियो, सामना गर्नको लागि। We all go through rejection and sometimes we do not know how to deal with it. हामी सबैले तिरस्कारबाट है घृणा गरिएकोबाट इन्कार गरिएकोबाट चाहिँ हामी सबैबाट गुज्रिएका छौं, तर हामीलाई यो कसरी चाहिँ यससँग सामना गर्ने भन्ने कुरा चाहिँ थाहा नहुन सक्छ। And for those of you who are pastors and leaders, you will go through rejection and you need to know how to deal with rejection. जो जति पास्टर हुनुहुन्छ, अगुवाहरू हुनुहुन्छ है, तपाईहरुले यो सबै यो तिरस्कारबाट इन्कारबाट भएर गुज्रिनु पर्ने हुन्छ र तपाईले त्यसै कारणले यससँग कसरी सामना गर्ने, यससँग कसरी व्यवहार गर्ने भन्ने कुरा तपाईले थाहा पाउनु पर्ने हुन्छ। There's always, listen to me very carefully, there is always someone who's better than you. मलाई एकदमै ध्यान दिएर सुन्नुस्, त्यहाँ जहिले पनि त्यहाँ कोही न कोही तपाईभन्दा राम्रो व्यक्ति हुन्छन्। That's a fact. यो तथ्य हो, सत्य हो यो। It's a cycle. यो चक्र हो एउटा, घुमिरहन्छ यो। There's always someone who can pray better, speak better, think better, talk better. त्यहाँनिर जहिले पनि जसले चाहिँ राम्रोसँग बोल्न सक्छ, तपाईभन्दा राम्रोसँग प्रार्थना गर्छ है, हरेक कुरा तपाईभन्दा राम्रो गर्न सक्ने व्यक्तिहरू चाहिँ जहिले पनि हुने गर्दछन्। But the question is not so much of how good you are, it is who is with you. प्रश्न यो होइन कि तपाई कति राम्रो हुनुहुन्छ भन्ने होइन कि तपाईसँग को हुनुहुन्छ भन्ने चाहिँ प्रश्न हो। Some of the key people that God used to stir the revival were not the educated or the intellectual. They were not educated or intellectual. जति केही अगुवा व्यक्तिहरू जो बौद्धिक व्यक्तिहरू थिए अथवा चाहिँ परमेश्वरले प्रयोग गर्नुभएका जति पनि केही व्यक्तिहरूलाई चाहिँ तिनीहरू शिक्षित पनि थिएनन्, बौद्धिक पनि थिएनन् तिनीहरू, जसले चाहिँ तर पनि परमेश्वरले चाहिँ यो मानिसहरूमा चाहिँ उथलपुथल ल्याउनको लागि चाहिँ तिनीहरूलाई प्रयोग गर्नुभएको थियो। They were the very simple, ordinary people. तिनीहरू एकदमै साधारण र सर्वसाधारण सामान्य व्यक्तिहरू थिए। And God used these ordinary people and stood with them, empowered them to do the things of God. परमेश्वर यी साधारण व्यक्तिहरू, सामान्य व्यक्तिहरू सँगसँगै खडा हुनुभयो र उनीहरूलाई सशक्त पार्नुभयो र उनीहरूले चाहिँ असाधारण कामहरू गर्न सके। Today there are a lot of self-made, self-sent, self-microwave empowered ministries who are bound to fail. आज त्यस्ता धेरै चाहिँ आफैले बनाएका, आफैले प्रशस्त गरेका सबै त्यस्ता सेवकाईहरू छन् जुन चाहिँ अब चाँडै नै चाहिँ असफल हुन गइरहेका छन्। And all these people, what they do is that they go into competition and they see who is better than the other. यी सबै मानिसहरूले के गर्छन् भन्दाखेरि यिनीहरूले चाहिँ अगाडि जान्छन् र त्यो भन्दा को चाहिँ राम्रो छ भनेर चाहिँ प्रतिस्पर्धा गर्न थाल्छन्। All those self-made ministries and self-confident ministries, they will break and fall eventually in time. यी सबै जति पनि चाहिँ आफैले चाहिँ बनाएका सेवकाईहरू छन्, आफै म चाहिँ मनै गर्न सक्छु, मैले गर्न निश्चय भएका मिनिस्ट्रीहरू छन्, तिनीहरू चाँडै नै चाहिँ तोडिन गइरहेका छन्, असफल हुन गइरहेका छन्। So God had to deal with the fear of rejection.
त्यस कारण परमेश्वरले यो इन्कारको अथवा तिरस्कारको भयलाई चाहिँ सामना गर्नु परेको थियो, व्यवहार गर्नु परेको थियो त्यसलाई। And how did God deal with it? र परमेश्वरले कसरी योसँग सामना गर्नुभयो, व्यवहार गर्नुभयो? God told Moses, "You go in my name." है, र परमेश्वरले मूसालाई भन्नुभयो, तिमी मेरो नाउँमा जाऊ। They are not rejecting you, but they are है, rejecting me. है, यदि तिनीहरूले चाहिँ तिमीलाई इन्कार गरे भने तिनीहरूले तिमीलाई इन्कार गरेका होइन, मलाई इन्कार गरेका हुन्। Number 7, 7औं नम्बरमा he has to learn how to deal with people with unbelief. है, र उनले यो विश्वास नभएका मानिसहरूसँग कसरी व्यवहार गर्ने भनेर सिक्नु परेको थियो। And he had to do that because why? उनले People त्यो will गर्नु question परेको him. थियो, किनभने People will question him. मानिसहरूले उनलाई प्रश्न गर्ने थिए And that is what he had to do. र त्यसैको कारणले उनले यो गर्नु परेको थियो। Number 8, 8औं नम्बरमा God brought Moses to a place where he couldn't speak the way he used to speak in Egypt. र परमेश्वरले मूसालाई त्यस्तो ठाउँमा ल्याइदिनु भयो जहाँ उनी मिश्रमा देशमा हुँदाखेरि बोल्न सक्थे, जुन तरिकाले बोल्न सक्थे त्यो तरिकाले अब त्यो ठाउँमा उनी बोल्न सक्दैन थिए। To break यो his तोड्नको लागि self-confidence. है, उनको त्यो आत्मनिश्चयता है, स्वाभिमानलाई है, म नै सक्छु, म निश्चयता भएको कुरा जुन छ त्योलाई तोडिदिनको लागि परमेश्वरले त्यहाँ ल्याइदिनु भएको थियो। And the next 40 years, God was doing that in Moses' life. र आगामी 40 वर्षसम्म चाहिँ परमेश्वरले यो मूसाको जीवनमा यो तोड्ने काम चाहिँ गर्नु भएको थियो। And after when God has finished that work in Moses' life, one day मूसा जब परमेश्वरले यो 40 वर्षको अवधिमा यो सबै कुराहरू काम सक्नु भयो मूसाको जीवनमा, one day God showed up at the burning bush. र एक दिन परमेश्वरले चाहिँ एउटा चाहिँ जलिरहेको पोथ्रालाई देखाउनु भयो। Moses, Moses. मूसा मूसा, In fact, that is the correct word. Moshe, वास्तवमा Moshe. त्यो एकदम सही शब्द थियो। Moshe, Moshe. मोशे मोशे भनेर बोलाउनु भएको थियो। Now I've called you to now go back to Egypt. र अहिले म तिमीलाई बोलाइरहेको छु ताकि तिमी फर्किएर चाहिँ मिस्र देशमा जाऊ। You have finished that 40 years of preparation. Now I'm तिमी- sending you back to Pharaoh to deliver my people. र तिमीले यो 40 वर्षको यो तयारीको अवस्था पुरा गर्यौ, त्यसै कारणले अहिले म तिमीलाई मेरो मानिसहरूलाई फारोको हातबाट छुटाउनको लागि पठाउँदै छु मिस्र देशतर्फ फेरि। In that 40 years, त्यो 40 वर्षको अवधिमा Moses did the same thing every day. मूसाले हरेक दिन त्यही कुरा गरे। God wanted to test his faithfulness. परमेश्वरले उनको विश्वासयोग्यताको जाँच गर्न चाहनु भएको थियो। In this season of COVID-19, many pastors have broken down. यो यो कोभिड-19 को यो वातावरणमा यो मौसममा धेरै पास्टरहरू चाहिँ तपाईको विच्छेद भएका छन्, टुटेका छन्। They could not continue doing what they normally used to do. उनीहरूले सामान्य तरिकाले जे गर्दथे पहिला, अब त्यसलाई उनीहरूले निरन्तरता दिन सकेका छैनन्। It's shaking them, it's troubling them. यसले उनीहरूलाई कष्ट दिइरहेको छ, उनीहरूलाई हल्लाइरहेको छ। But God is asking for faithfulness. तर परमेश्वरले त विश्वासयोग्यताको माग गरिरहनु भएको छ। The Bible says that a faithful man is a very hard man to find or a woman to find. अरे बाइबलले भन्छ विश्वासयोग्य पुरुष र महिला पाउनलाई एकदमै कठिन छ। So when Moses was in the wilderness, he learned how to be in charge of what he was taking care of faithfully, every day, regularly.
र यो उजाड स्थानमा उनलाई जुन जिम्मेवारी दिएको थियो त्यसलाई हरेक दिन चाहिँ उनले चाहिँ विश्वास योग्य भएर पालन गर्नको लागि उनले सिकेका थिए मोसाले। Was he stuck there? के उनी त्यहाँ रोकिए? No. रोकिएनन्। God was developing in him faithfulness. Why? Because he has to lead a nation for the next 40 years all the way. परमेश्वरले उनलाई चाहिँ त्यहाँनिर चाहिँ जाँच्नु परेको थियो त्यो 40 वर्षमा। किन त भन्दाखेरि अर्को 40 वर्ष चाहिँ उनले चाहिँ एउटा पुरै जातिले चाहिँ अगुवाई गर्नुपर्ने थियो, नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने थियो। Number 9, 9 नम्बरमा to teach him उनलाई faithfulness. विश्वास योग्यता के हो सोको बारेमा सिकाउनको लागि। Why? किन? Because for the next 40 years, he is going to lead the nation of Israel into the promised land. He cannot give up halfway. किन भन्दाखेरि उनले आगामी 40 वर्षसम्म चाहिँ त्यो इजरायली जातिहरूलाई चाहिँ तपाईको उतातिर उजाड स्थानको बाटो हुँदै सियोन तरफ चाहिँ अगुवाई नेतृत्व गर्नुपर्ने थियो र उनले बीचैमा चाहिँ छोड्न सक्दैन थिए त्यो जिम्मेवारी लिइसकेपछि। Sometimes you find people, they will come and they will come like a rocket shooting up to the sky, but they have got no faithfulness at all. कहिलेकाहीँ तपाईले त्यस्ता मानिसहरू देख्छन् जो चाहिँ आकाशमा उड्ने रकेट जस्तै हुन्छन् तर चाहिँ उनीहरुमा चाहिँ के हो विश्वास योग्यता हुँदैन। Pastors, leaders, when you begin to choose people to serve, तब पास्टरहरू अगुवाहरू जब तपाईले चाहिँ सेवा गर्नको लागि मानिसहरू छनौट गर्न थाल्नुहुन्छ, let me tell you what I would choose. मैले कस्तो छनौट गर्थे तपाईलाई बताउन दिनुस्। I like to choose for a man who is teachable and who is faithful. म त्यस्तो व्यक्तिलाई छनौट गर्छु जसलाई सिकाउन सकिन्छ र जो व्यक्ति विश्वास योग्य छ म त्यस्तोलाई चाहिँ छनौट गर्छु। सिकाउन योग्यको व्यक्ति हुनु पर्यो। Because if he is not faithful, I cannot trust him at all. यदि ऊ विश्वास योग्य छैन भने म उसलाई बिल्कुलै भरोसा गर्न सक्दिन। I want to ask you a question here today. आज म तपाईहरुसँग यहीँनिर एउटा प्रश्न गर्न चाहन्छु। Whatever you have been given to do in your life, in your ministry, in your church, at your work today, whatever. तपाईलाई आज तपाईको जीवनमा, तपाईको सेवकाईमा, तपाईको मण्डलीमा तपाईलाई जे कुरा गर्नको लागि दिएको छ, have you been doing it diligently, reliably, and responsibility? के तपाईले यसलाई मिहिनेत परिश्रम भएर पत्यारिलो भएर र जिम्मेवारी पूर्वक गरिरहनु भएको छ? Are you punctual for your work? के तपाई आफ्नो कामको निम्ति समयमै हुनुहुन्छ? समयमा जाने, समयमा आउने तपाई त्यो गर्नुहुन्छ? Are you half-hearted with doing the things of God? के तपाई परमेश्वरको काम गर्दै अर्ध मस्तिष्क लिएर, अर्ध हृदय लिएर, आधी हृदय लिएर गर्नुहुन्छ? Are you half-hearted with the work that your boss gives you? Are you half-hearted or are you full-hearted? तपाई अर्ध हृदयको हुनुहुन्छ कि पूर्ण हृदयको हुनुहुन्छ? तपाईको मालिकले तपाईको उच्च ओहदामा रहेको कर्मचारी तपाईलाई दिएको जिम्मेवारी कामहरु गर्नको लागि तपाईले पूर्ण हृदयले गर्नु भएको छ कि आधी हृदयले गर्नु भएको छ? Are you faithful in those areas? त्यस्ता क्षेत्रहरुमा के तपाई विश्वासयोग्य हुनुहुन्छ? Today, I want to leave you with this thought. आज म तपाईहरुलाई यही विचार छोड्दै जान चाहन्छु। You are called. तपाईलाई बोलाइएको छ, तपाईलाई बोलावट दिएको छ। But you have to go through a process of preparation. तर तपाई यो तयारीको प्रक्रिया भएर जानुपर्ने हुन्छ। And God prepares you with the struggles and the challenges of life and the brokenness of life. He uses that to prepare you. र परमेश्वरले तपाईलाई जीवनमा टुटाउनेदेखि लिएर तपाईको निराशाको कुराहरुदेखि लिएर यो कष्टको कुराहरु, संघर्षको कुराहरु त्यो सबै चाहिँ तपाईको जीवनमा त्यो भएर जानुपर्ने हुन्छ किनभने परमेश्वरले तपाईलाई तयार पार्दै हुन्छ। Everything that you're going through today, everything, it is your preparation moment. र जति पनि कुराहरु आज तपाई गुज्रेर जानु भएको छ, तपाई जति पनि कुरा तपाईमा भएको छ, यो चाहिँ तपाईको त्यो आगामी क्षणको लागि चाहिँ यो तयारी हो। The lockdown that you've had for 2 months, what have you learned from it?
यो 2-2 महिनासम्म चाहिँ तपाईँ बन्दबन्दीमा पर्नुभयो। तपाईँले यो 2-2 महिनाको बन्दबन्दीको अवधिमा तपाईँले के तयार गर्नुभयो? Today I was listening to a pastor who came up from prison. आज म एउटा पास्टरको बारेमा सुन्दै थिएँ जो चाहिँ जेलखानाबाट आएका थिए। He was in prison for 3.5 years. उनी 3.5 वर्षसम्म चाहिँ जेलमा थिए। And how he explained how God broke him, how God changed him, how God brought correction into his heart for the 3.5 years. र उनले चाहिँ यो कथाहरू बताइरहेका थिए 3.5 वर्षमा परमेश्वरले उनलाई चाहिँ त्यो कैदीको जीवन यापन गर्दाखेरि चाहिँ कसरी उनको हृदय तोडिदिनु भयो, कसरी उनले चाहिँ परमेश्वरले चाहिँ उनलाई परिवर्तन ल्याइदिनु भयो, त्यो कथाहरू सुनिरहेका थिए। And I know that God has begun that good work to bring him forward into what God has called him to do. र परमेश्वरले उनलाई जे गर्नको लागि बोलावट दिनुभएको थियो त्यो 3.5 वर्षको अवधिमा मलाई विश्वास छ परमेश्वरले चाहिँ उनलाई चाहिँ त्यहाँनिर त्यो कठिन अवस्थाबाट चाहिँ गुजार्नु भएको थियो। So question I ask you today is this. र आज मैले तपाईलाई सोध्ने प्रश्न यो छ कि Have you learned your lessons? के तपाईले आफ्नो पाठ सिक्नु भयो? Have you gone through your lessons well? के तपाई आफ्नो पाठ राम्रोसँग पढ्नु भयो? तपाईले त्यो पाठहरू सिकेर जानु भयो? Because these are your lessons that prepares you from being chosen. र किन भन्दाखेरि यी तपाईको निम्ति पाठहरू हुन् त्यो चाहिँ केको लागि भन्दै चुनिनको लागि तपाईले यो तयारी गर्नुपर्ने पाठहरू हुन्। I want to show you the journey of Israel again. म तपाईलाई फेरि इजरायलको यात्रालाई देखाउन चाहन्छु। I'm going to show you the map. म त्यो नक्सा तपाईलाई देखाउन गइरहेको छु। Just give me a second while I pull up the map. म त्यो नक्सा देखाउन गइरहेको छु, मलाई 1 सेकेन्डको समय दिनुस्। We are in Egypt right now. अहिले हामी मिस्र देशमा छौं। It is in Egypt that God has now prepared Moses. र यो मिस्र देश त्यही ठाउँ हो जहाँ परमेश्वरले चाहिँ मोसेलाई चाहिँ तयार पार्नु भएको थिएन। So we have finished the issue of Egypt here. र अहिले हामीले चाहिँ यो Actually, मिस्र देशको sorry, विषयवस्तुलाई one second. We have finished the story of Moses and his life. र हामीले मोसाको कथा र उनको जीवनको कथा चाहिँ समाप्त गर्यौं। In our next session, आउँदो हाम्रो पाठमा हामी we are going to look at how Moses in Egypt now confronting Pharaoh. र अब हामी चाहिँ आउँदो पाठमा चाहिँ कसरी चाहिँ मोसाले चाहिँ मिस्र देशमा फर्केर गइसकेपछि चाहिँ फारोसँग चाहिँ यो आम्ने सामने गर्दै छन् त, मुठभेड गर्दै छन् त त्यहाँ। And after when Moses confronted Pharaoh, how Pharaoh had to release the children of Israel. र जब चाहिँ उनले चाहिँ मोसाले चाहिँ उसँग आम्ने सामने गरे, मुठभेड गरे र कसरी चाहिँ त्यो फारो राजाले चाहिँ इजरायलको सन्तानलाई चाहिँ छाड्नु परेको थियो त्यो हेर्छौं हामी। So we are still in number 1. त्यसैकारणले अहिले पनि हामी अझै पनि 1 नम्बरमै छौं। So I just want to finish the sharing with you today. र आज म तपाईहरुसँग जुन बाँडेको कुरा छु त्यो यही समाप्त गर्न चाहन्छु, अन्त गर्न चाहन्छु। It is just nice for you to take home what we have shared today. Brother, your mic is muted. Oh, I'm sorry. No problem, my brother. mind was muted. The power is so strong that it automatically muted the mic. Let me explain what I have recalled from you. Okay. हामी अहिले पनि 1 नम्बरमै छौं र तपाईको निम्ति राम्रो यही हुनेछ कि जे जति कुराहरू आज हामीले तपाईलाई बाँडेका थियौं त्यो कुरा तपाईले आफ्नो खल्तीमा पोको पारेर घरमा लिएर जानुस्। Amen. Amen. How many of you understand what I've said so far today?
ए आज Let's मैले read. बताएका कुराहरू तपाईहरुमध्ये कतिजनाले बुझ्नुभयो? हात उठाइदिनु होला है बुझ्नेहरूले। Whatever situations you're going through today, आज तपाई जस्तो सुकै परिस्थितिबाट भएर किन जानु नपरेको होस्, it is to prepare you. यो तपाईको निम्ति तयारीको लागि हो। तपाईलाई The तयार गर्नको लागि। lockdown that you are going through or that you're coming out, these are all to prepare you. तपाईले जुन यो बन्दबन्दीको अवस्थामा गर्नु परेको थियो र अहिले जब जब तपाई बाहिर निस्किनु भएको थियो, यी सबै कुराहरू तपाईलाई तयारी गर्नको लागि हो। Challenges in life, challenges in the जीवनका- family, challenges in everything, financial challenges, it is all to prepare you. यी सबै कुराहरू जीवनमा आएका चुनौतीहरू, आर्थिक चुनौतीहरू, पारिवारिक चुनौतीहरू, यी सबै कुराहरू चाहिँ तपाईलाई तयारी गर्नको लागि हो। Remember the miracle of the 5 loaves and the 2 fishes with Jesus? है 5 वटा रोटी र 2 वटा माछाको चाहिँ यो तपाईको आश्चर्य कर्मलाई स्मरण गर्नुहोस्। How many of you remember that miracle? है त्यो आश्चर्य कर्मलाई तपाईहरु मध्ये कति जनाले चाहिँ स्मरण गर्नु भएको छ? After that, they had 12 baskets left over, right? 12 वटा डालो त पछि चाहिँ के हो त्यो बाँकी भएको थियो हैन त? Is it correct? के मैले सही भन्दै छु? You know what? तपाईलाई थाहा छ? Nothing is wasted with God. परमेश्वरसँग कुनै पनि कुराहरू खेर जाँदैनन्। Nothing is wasted. केही पनि कुराहरू खेर जाँदैन। God will take and use anything that is happening to prune you, to change you, to prepare you. तपाईलाई काटछाट गर्नको लागि, तपाईलाई परिवर्तन गर्नको लागि परमेश्वरले हरेक कुरालाई चाहिँ प्रयोग गर्नुहुन्छ। Amen. आमेन। Let us pray now. Let us close our eyes and pray. है हाम्रो आँखाहरू बन्द गरौँ र हामी प्रार्थना गरौँ। Father, right now in the name of Jesus, परमेश्वर पिता अहिले नै प्रभु येशू ख्रीष्टको नाउँमा I thank you. म तपाईलाई धन्यवाद दिन्छु। Everything we are going through in life right now, अहिले हामी जीवनमा जति पनि कुराहरू भएर गुज्रेका छौं, you are preparing us. तपाईले हामीलाई तयार पार्दै हुनुहुन्छ। You are pruning us. तपाईले हामीलाई काटछाट गर्दै हुनुहुन्छ। You are changing and cleansing our hearts. तपाईले हाम्रो हृदयलाई सफा र चाहिँ हामीलाई हाम्रो हृदयलाई परिवर्तन गर्दै हुनुहुन्छ। You are humbling us. तपाईले हामीलाई नम्र तुल्याउँदै हुनुहुन्छ। You're taking away every self-confidence in us. हामी भित्र भएका हरेक किसिमका आत्मा केन्द्रित कुरालाई, आत्मनिश्चयताको कुराहरूलाई तपाईले लिदिदै हुनुहुन्छ। So that we can only rely on you and you alone, Lord. ताकि हामी तपाईमा मात्रै, केवल तपाईमा मात्रै भर पर्न सकेका हौं प्रभु। Every dream, every man-made ambition is broken in this time of preparation. यो तयारीको अवस्थामा हरेक सपनाहरू, मानिसले बनाएका हरेक कुराहरू चाहिँ तोडिएका छन्। Today, Lord, आज प्रभु, we want to respond positively to the experiences that we are going through in our life right now. हाम्रो जीवनमा आज हामी जति पनि कुराहरू अनुभवहरूबाट गुज्रेका छौं, ओ पवित्र परमेश्वर पिता प्रभु, हामी त्यसलाई महसुस गर्न चाहन्छौं प्रभु। I pray म प्रार्थना गर्दछु that we will have a correct attitude towards our situations. हाम्रो परिस्थितिप्रति हामीमा चाहिँ सकारात्मक स्वभाव आउन सकेको होस्। Because it is that situation that you are going to propel us forward in Jesus' name. किनभने यही अवस्थामा, त्यही अवस्थामा नै प्रभु तपाईले हामीलाई चाहिँ अगाडि अझ बढी मात्रामा चाहिँ हामीलाई चाहिँ अगाडि बढाउनुहुन्छ। I pray you take this word and seal it into our hearts today in Jesus' name. र हामी प्रार्थना गर्छौं यो वचन हाम्रो हृदयमा चाहिँ घुलमिल हुन सकेको होस् येशूको नाममा। Lord, nothing is wasted. प्रभु केही पनि कुराहरू खेर गएका छैनन्। Nothing. केही पनि, Nothing. केही पनि कुराहरू। Every situation, you can use it and turn it around for your glory. Hallelujah. र हरेक परिस्थितिलाई तपाईले प्रयोग गर्न सक्नुहुन्छ र तपाईको महिमाको निम्ति यसलाई परिवर्तन गर्न सक्नुहुन्छ। हालेलुया। We give you all the glory and honor right now in Jesus' अहिले name. नै we pray. हामी सबै सारा महिमा र सम्मान तपाईलाई दिन्छौं येशू प्रभुको नाममा। Amen and amen. आमेन, आमेन, आमेन।